नमस्कार एवं हार्दिक स्वागत छ कार्यक्रम हाम्रो वनमा सहकर्मी प्रेम छेत्रीसँगै म सरू चापागाई। कार्यक्रम हाम्रो वन तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक साताको बुधबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रम तपाई हरेक साताको बुधबार साँझ 5 बजेको विजय मुख्य खबरपछि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। त्यसै गरी www.vijayfm.org.np र विजय एफएमको फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ। अबको आधा घण्टा हामी तपाईसँगै रहनेछौं। कार्यक्रममा हामी वन र पर्यावरणसँग केन्द्रित रहेर विभिन्न विषयवस्तुमाथि चर्चा गर्ने गर्छौं। हाम्रै वरपर रहेका वन र यिनीहरूका गतिविधि हाम्रा सामग्री बन्नेछन्। सामुदायिक वन उपभोक्ता समूहको संस्थागत सुदृढीकरणमा टेवा पुर्याउँदै वनमा रहेका बोट बिरुवा, वन्यजन्तु, चराचुरुङ्गीको संरक्षण र वन विकासमा केन्द्रित रहनेछ। वन संरक्षणमा सरकारवालाको भूमिका, भए गरेका प्रयास र वातावरणीय सुरक्षाका विषयमा कार्यक्रममा कुरा गर्नेछौं। सामुदायिक वनमा आश्रित वन्यजन्तु, तिनका वासस्थान तथा जैविक मार्ग संरक्षण लगायतका विषयमा केन्द्रित रहेर वनका पदाधिकारी, उपभोक्ता तथा विज्ञहरूसँग कुराकानी गर्नेछौं। कार्यक्रम हाम्रो वनको आजको कार्यक्रममा सहकार्य गरेको छ धुसेरी सामुदायिक वन उपभोक्ता समूह रजहरले। कार्यक्रममा आज हामी धुसेरी सामुदायिक वन उपभोक्ता समूहको वनका गतिविधि समितिको वनको आफ्नै कुरा, धुसेरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लोकबहादुर कार्कीसँगको कुराकानी लिएर उपस्थित भएका छौं। नेपालको वन क्षेत्र राष्ट्रिय समृद्धिमा योगदान गर्न सक्ने प्राप्त सम्भावना बोकेको छ। राज्यको पुनर्संरचनापछि वन प्रशासनको समायोजनसँगै अब मुलुकको वन संरक्षण र उपयोगका विषयमा सातै प्रदेशका मन्त्रालयसँगै संघीय सरकारले समेत सक्रियता देखाएको छ। वनको दिगो व्यवस्थापन गर्न सकेमा यसले वन पैदावारको मागलाई पूर्ति गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने, वातावरणीय सेवा उपलब्ध गराउने र आयात प्रतिस्थापन गर्नुका साथै मुलुकको समृद्धिमा समेत योगदान गर्न सक्छ। रजरमा रहेको धुसेरी सामुदायिक वन उपभोक्ता समूहले गरेको योगदान महत्वपूर्ण छ। सुरुवातमा सुनौ धुसेरी सामुदायिक वन उपभोक्ता समूहको गतिविधि समेटिएको वनको आफ्नै कुरा। धुसेरी सामुदायिक वन उपभोक्ता समूह मध्य नेपालको नवलपरासी, बर्दघाट, सुस्ता पूर्व जिल्ला अन्तर्गत पूर्वपश्चिम महेन्द्र राजमार्ग चितवन नारायणगढदेखि पश्चिम 20 किमीको दूरीमा धुसेरी आबादी क्षेत्र पार गर्न साथ उत्तर महाभारत श्रृङ्खलाको काखमा अवस्थित 10 डिग्रीदेखि 40 डिग्रीको रेन्जमा रहेको नवलपरासी जिल्लाको पहिलो जिल्ला वन कार्यालयमा दर्ता भएको सामुदायिक वनको रूपमा चिनिन्छ। यस सामुदायिक वनसँग साबिक रहजर गाविसमा रहेका अन्य सामुदायिक वनसँगै पूर्वपश्चिम राजमार्ग नजिक रहेकोले यस सामुदायिक वन क्षेत्र प्रवेश गर्नका लागि रजर बजार चोकबाट करिब 500 मिटर पार गर्न साथ सामुदायिक वनको हराभरा भूभाग देख्न सकिन्छ। यसको नजिक रहेको चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार भएको हुनाले त्यस क्षेत्रमा प्रवेश गर्ने पर्यटकहरूलाई धुसेरी सामुदायिक वन क्षेत्र पनि पर्यटकीय क्षेत्र बनेको छ, जसमा चरा, जनावर, जडीबुटी, प्राकृतिक मनोरम दृश्य प्रत्यक्ष अवलोकन गर्न सकिनेछ। यस सामुदायिक वनलाई जिल्ला वन कार्यालय नवलपरासीबाट 2051 सालमा संस्था स्वीकृत भई वन संरक्षणको विधिवत प्रमाणपत्र पाई 2051 वैशाख 19 मा वन हस्तान्तरण भई प्रथम पटक 67.5 हेक्टरको भूभाग यस सामुदायिक वनको रूपमा संरक्षण गर्दै आएकोमा उपभोक्ता सदस्यहरूको वृद्धि र वन पैदावारको अधिक मागका कारण पुनः यस क्षेत्रका अग्रजहरूले संरक्षण गर्दै आएको राष्ट्रिय वनलाई थप 137.65 हेक्टर माग गरी संरक्षणको जिम्मा लिएकोले हालको वनको क्षेत्र 402.13 हेक्टर हुन आएको छ। यस सामुदायिक वन समूहको संरक्षणका लागि 2 जना वन हेरालु राखे वन संरक्षण गर्ने कार्य भएको छ। बीचबीचमा समिति, उपसमिति र कर्मचारीबाट पनि वनको अवलोकन गरी वन संरक्षणलाई टेवा पुर्याउने कार्य भएको छ। वन संरक्षणका लागि नगरपालिकासँग समन्वय गरी टोलटोलमा समूह गठन गरी वन संरक्षण र सदुपयोग गर्ने कार्य गर्दै आइरहेको छ। साथै सामुदायिक वन उपभोक्ता समूहको कार्य सम्पादन गर्दा हुने कमी कमजोरी सुधार गर्दै पारदर्शी तरिकाले काम गर्न समूह प्रमुख उपप्रमुखहरूको महत्वपूर्ण भूमिका रहेको छ भने आर्थिक वर्ष 2075-76बाट समूहले वन संरक्षण सम्वर्धन कार्य अन्तर्गत 10 वर्षे वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना तयार गरी कार्यान्वयन गरिएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यले गर्दा उपभोक्ता सदस्यहरूको वन पैदावारको मागलाई परिपूर्ति गर्नुका साथै विदेशबाट वन पैदावारको मागलाई परिपूर्ति हुनुका साथै
विदेशबाट वन पैदावार आयात गर्नुपर्ने बाध्यतालाई केही हदसम्म कमी भई रोजगारीको अवसर सिर्जना समेत भएको छ। समूहमा रहेका दलित, उत्पीडित, जनजाति अवसरबाट वञ्चित, गरिब तथा विपन्नहरूको वर्गहरूको समावेशीकरण गरी निर्णय गर्ने तहसम्म प्रतिनिधित्वको सुनिश्चितता कायम गर्ने, गरिबी तथा विपन्न वर्गका उपभोक्ताहरूको सामुदायिक वनको उत्पादित वन पैदावार अन्य आयोजनमा न्यायोचित अधिकारको व्यवस्था गर्ने, समूहका वृद्ध वृद्धा तथा असहायहरू र वन विकासमा सकारात्मक प्रभाव पार्नका लागि अन्य रचनात्मक कार्य र सामाजिक सुरक्षाको प्रत्याभूति दिने, निर्णायक तहमा महिला सहभागिता बढाई कार्य सम्पादन गर्ने, समूहमा आर्थिक पारदर्शिता निरन्तरता दिँदै व्यवस्थित तरिकाले कार्यालय व्यवस्थापन गर्ने, अति विपन्न तथा गरिब उपभोक्ता सदस्यहरूलाई समूहगत रूपमा उनीहरूकै चाहना अनुरूप 5-5 जनाको समूह बनाई छुट्याइएको 35.5% बजेटबाट बिना ब्याज रकम विभिन्न पेसामा लगानी गरी प्रत्येक महिनाको 10 गते किस्ताबन्दी रूपमा सङ्कलन गरी पुनः अर्को समूहलाई लगानी गरिदिएकोमा यस रकमको स्तर बढाई समूह जमानीमा 1 लाखसम्म लगानी गर्ने गरिएको छ भने वन संरक्षण सम्वर्धनका लागि वैज्ञानिक वन व्यवस्थापन गर्दै वनलाई हराभरा गराई पर्यावरण संरक्षण गरी पर्यटकीय क्षेत्र विस्तार गर्नका लागि आवश्यक पूर्वाधार तयार गरिएको सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध उपभोक्ता सदस्यहरूलाई विकास निर्माण तथा वन संरक्षण जलवायु परिवर्तन सम्बन्धी जनचेतनामूलक कार्यक्रममा सबै उपभोक्ता सहभागी गराई नियमित प्रशिक्षण दिए महिला सशक्तिकरण तालिम सञ्चालन गर्ने, अवलोकन भ्रमण गरी वन विकास सम्बन्धी सामुदायिक वनको बारेमा आन्तरिक मूल्याङ्कन प्रक्रिया सञ्चालन गर्ने कुराहरूलाई प्राथमिकीकरण गर्दै धुसेरी सामुदायिक वन उपभोक्ता समूहलाई नमुना सामुदायिक वनको रूपमा परिणत गरी साबिक जिल्ला वन कार्यालय नवलपरासी र सामुदायिक वन महासंघ र गणेश मानसिंह सामुदायिक वन राष्ट्रिय पुरस्कार सान्त्वना हुँदै आर्थिक वर्ष 2075-76 मा 22,115 सामुदायिक वनहरू मध्ये दोस्रो दर्जामा परि सम्मान हात पार्न सफल सामुदायिक वनको रूपमा अगाडि बढेको छ भने निकट भविष्यमा नै अब्राम कन्जर्भेसन अवार्ड तर्फ पनि पाइला चाल्ने तर्खर पनि छ। नवलपरासी जिल्लाकै पहिलो सामुदायिक वनका रूपमा दर्ता भएको धुसेरी सामुदायिक वनले वन संरक्षणमा नमुना कार्य गर्दै आएको छ। सामुदायिक वन नेपालको धन हो। यसको संरक्षणमा सबैको चासो र जिम्मेवारी रहन्छ। नेपालका वनहरू अवलोकन गर्न धेरै पर्यटकहरू आउने गर्छन्। वनका गतिविधि बुझ्न पनि आन्तरिक र बाह्य पर्यटकहरू अवलोकन गर्न आउँछन्। वनको आकर्षणका लागि वनले सोही अनुरूप कार्य गर्दै आएका छन् भने संरक्षणमा पनि जुटेका छन्। यस्तै मध्येको संरक्षणमा जुटेको सामुदायिक वन हो धुसेरी सामुदायिक वन उपभोक्ता समूह। वन स्रोतको व्यवस्थापन, संरक्षण र विकासमा स्थानीय उपभोक्ताहरूको सहभागिता जुटाउने, उपभोक्तालाई आवश्यक घाँस, काठ, दाउरा र अन्य वन पैदावार उपलब्ध गराउने कार्यमा कार्य समिति क्रियाशील रहेको छ। भुक्ष, बाढी, पहिरो न्यूनीकरण गर्ने, जैविक विविधता संरक्षण गर्ने गराउने कार्यलाई निरन्तरता दिइरहेको छ। जिल्ला वन कार्यालयमा दर्ता भएको जिल्लाकै पहिलो सामुदायिक वनको रूपमा चिनिने देवचुले नगरपालिका 16 र 17 मा रहेको धुसेरी वनले 2051 सालदेखि वन संरक्षणको विधिवत प्रमाणपत्र लिई वन संरक्षण गर्दै आएको छ। पटक पटक वन क्षेत्र थप गर्दै हाल 402.13 हेक्टर क्षेत्रफलमा फैलिएको छ। वनले जैविक विविधता, धुसेरी, सिमसार र पर्यावरण प्रवर्धन तथा संरक्षणमा महत्वपूर्ण योगदान पुर्याएको छ। सामुदायिक वनको संरक्षण, सम्वर्धन, दिगो उपयोग, वातावरण सन्तुलन, जैविक विविधता संरक्षण एवं गरिबी न्यूनीकरणमा समेत योगदान पुर्याएको छ। सोही योगदानको कदर गर्दै वन तथा भू संरक्षण विभागले दोस्रो स्थानको गणेशमान सिंह सामुदायिक वन राष्ट्रिय पुरस्कारबाट सम्मान समेत गरेको छ। अब भने कार्यक्रममा कुराकानी प्रस्तुत गर्दैछौ। धुसेरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लोकबहादुर कार्कीसँगको कुराकानी लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौं। लागौं अब भने कुराकानी सुन्नतर्फ। नमस्कार सर। नमस्कार। यहाँलाई स्वागत छ कार्यक्रममा हाम्रो वनमा। धन्यवाद। हिजो आजको व्यस्तता केमा छ? अहिले त यो सामुदायिक वनमै हो। अहिले लिलाम प्रक्रियाबाट अगाडि बढेको जुन काठहरू छ बाहिर लैजाने क्रम चाहिँ अहिले भइरहेको छ र सँगसँगै अहिले हाम्रो घरगतिलाई मर्मत गर्ने काम पनि गरिरहेको छ। वनको अध्यक्ष भइरहँदा कतिको व्यस्त हुनु पर्दो रहेछ सामुदायिक वनमा चाहिँ? साह्रै गाह्रो। अरू ठाउँमा भन्दा यो सामुदायिक वनमा साह्रै गाह्रो। राम्रो काम गरे भने राम्रो भन्ने, नराम्रो काम गरे पनि अब यसमा चाहिँ जस चाहिँ नपाउने ठाउँ चाहिँ यो सामुदायिक वनहरू चाहिँ जस नपाउने ठाउँहरू जस्तो लाग्ने भयो मलाई। हामी कार्यक्रमको सुरुवातमा छौँ। हामी सुरुवातमा जान्न चाहे धुसेरी सामुदायिक वन उपभोक्ता समूह चाहिँ कस्तो खालको सामुदायिक वन हो? यो सामुदायिक वन 2038-40 सालदेखि संरक्षण गर्दै 2052 सालमा जिल्लाको पहिलो पटक दर्ता हुने सामुदायिक वनमा
पर्दछ। यसले सुरुवात समयमा धेरै दुःख गरेको मैले अग्रजहरूबाट थाहा पाएँ र अहिले आएर हामीले यही वनलाई अलिक बढी राम्रोसँग चाहिँ संरक्षणका क्रमहरू बढाएर हरेक तर्फ यसले चाहिँ गर्नुपर्ने हरेक क्रियाकलापहरू गर्दै जाँदा अहिले तत्कालै हामी 2075 र 76मा राष्ट्रिय पुरस्कारको पनि हामीले राष्ट्रिय पुरस्कारमै हात पार्न सफल भयौँ। राष्ट्रिय पुरस्कार हात पार्न सफल यहाँसम्म आइरहँदा यहाँसम्म गरेको दुःख मेहनतलाई कसरी सम्झिनुहुन्छ? यो त मेरो दुःख भन्दा पनि यो अग्रजहरूले जुन तरिकाले चाहिँ उहाँहरूले चाहिँ स्थापना गर्नुभयो, यसलाई चाहिँ यहाँसम्म ल्याउने काम गर्नुभयो र यसको चाहिँ सबभन्दा ठुलो श्रेय जान्छ उहाँहरूलाई जान्छ, अग्रजहरूलाई जान्छ र सँगसँगै यहाँको उपभोक्ता जुन पहिला नबुझ्ने हुनुहुन्थ्यो, वन संरक्षण गर्ने तौर तरिकाहरू उहाँलाई थाहा थिएन भने अहिले हामीले वन संरक्षण गर्नुपर्छ भन्ने हिसाबले उहाँले जुन तरिकाले काम गर्नु भएको छ त्यो श्रेय पनि उहाँहरूलाई जान्छ। के भन्नुहुन्छ उपभोक्ताहरूलाई अहिले पुरस्कार पाइरहँदा सामुदायिक वनले हामीले के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया ल्याउनु भएको छ उपभोक्ताहरूबाट चाहिँ? उहाँहरू त खुसी नै हुनुहुन्छ जुन उहाँहरूले गर्नुभएको चाहिँ कामहरूबाट र त्यसलाई हामीले बाहिर देखाउन चाहिँ सफल भएर चाहिँ हामीले जुन पुरस्कार हात पार्यौँ यसरी नै अगाडि बढेर अब अन्तर्राष्ट्रिय स्तरको पुरस्कार पनि ल्याउनुपर्छ भन्ने उहाँहरूको धारणा छ। अहिले धेरै सामुदायिक वनहरूको अवस्था हेर्ने भने धेरै क्षेत्रमा चाहिँ सिमसार क्षेत्र बनाउने योजना परेको छ र के छ दुसरी सामुदायिक वनमा पनि सिमसार क्षेत्र बनाउने तयारी छ, क्षेत्र कार्य चाहिँ अगाडि बढ्छ? अगाडि छ हाम्रो सिमसार क्षेत्र 2071 सालदेखि नै अगाडि बढिसकेको छ। हाम्रो वन क्षेत्रमा 3-4वटा सिमसार क्षेत्र छ, जसमध्ये एउटा मयूरकणा पोखरी भन्नेमा चाहिँ जिल्ला वन र हरियो वन कार्यक्रम अन्तर्गत र भू संरक्षण 3 जनाको संयुक्त लगानीमा हामीले त्यो निर्माण गरिसकेका छौँ, जसका कारणले गर्दा अब सिँचाइ परियोजनाको काम पनि त्यसले गरिरहेको छ र लोप हुँदै गएका जंगली जनावरहरू वन्यजन्तुको संरक्षण पनि त्यो पानीबाट त्यो पोखरीबाट भएको छ भने डढेलो लाग्ने समयमा पनि मुख्य कामहरू यसले गर्दै आइरहेको छ र यस्ता पोखरीहरू हामीले तत्कालै 2-3 ठाउँमा फेरि निर्माण गर्दैछौँ। सिमसार क्षेत्रले गर्दा उपभोक्ता लाभान्वित भएको ठाउँ केही छ? जस्तै भुटिया क्षेत्र हाम्रो शान्ति गैरा भुटिया क्षेत्र भन्ने ठाउँमा त्यो सिमसार क्षेत्रको कारणले गर्दा नै उहाँहरूले अहिले चाहिँ खेतीबाली बेमौसमी खेतीबालीहरू त्यहाँबाट चाहिँ उहाँले उब्जनी गर्नुहुन्छ। त्यस्तै गरेर दुसेरी गणेश मन्दिर परिसरमा हामीले 15 बिघा क्षेत्रलाई चाहिँ हुने गरेर तत्कालै हामीले चाहिँ एउटा पोखरी बनाइसकेका छौँ र यो पोखरी पूर्ण रूपमा त सकिएको छैन, तर योबाट चाहिँ कलेक्सन भएको पानीबाट सिँचाइ प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ। अझ धेरै लाभ लिन सक्ने उपभोक्ता अझै सक्रिय बनाउन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? सिमसार क्षेत्रकै कारण बेमौसमी तरकारी बेच्नु भएको छ भन्नुभयो, अझै व्यवस्थित बनाएर सिमसार क्षेत्रलाई अझ अगाडि लगेर उपभोक्तालाई लाभान्वित दिन सक्ने ठाउँ अथवा सम्भावना चाहिँ कतिको छ? अझै ठाउँ भन्ने हो भने वन क्षेत्रमा मात्रै हो, बाहिर गएर हामीले यसलाई गर्न सक्दैनौँ होइन। वन क्षेत्रमा हाम्रो सिमसार हुने ठाउँहरू स्थानहरू हेरेर हामीले लगभग सिमसार क्षेत्रहरू धेरै नै ठाउँमा चाहिँ हामीले तयार गरिसकेका छौँ, जसबाट अझै 1-2 ठाउँबाट चाहिँ त्यसलाई चाहिँ राम्रोसँग संरक्षण गर्न सक्यो भने अझ बढी यहाँको उपभोक्ताले अझ बढी चाहिँ खेतीबाली आत्मनिर्भर हुन सक्षम हुनुहुन्छ। धेरै सामुदायिक वनहरू छन्, सामुदायिक वनहरूले चाहिँ प्रत्येक सामुदायिक वनले सिमसार क्षेत्रको अवधारणा ल्याउनु भएको पनि छ। अनि ठाउँहरूमा हेर्दै जाँदा हामीले एउटा काठलाई मुख्य आमदानीको स्रोत पनि बनाएका छौँ। काठमा मात्र निर्भर हुने चाहिँ ठाउँ छैन। अहिले हाम्रो चाहिँ सिमसार क्षेत्रको कुराहरू भइसक्यो, हामीले पर्यापर्यटनलाई पनि अलिकति बढी जोड दिएका छौँ। पर्यापर्यटन भित्रता पनि अब यसले आमदानीका स्रोतहरू ल्याउँछ। यसै गरेर हाम्रो पिकनिक स्पोटका चाहिँ कामहरू छ, पिकनिक स्पोटले पनि त्यहाँ आमदानीको स्रोतहरू चाहिँ अगाडि बढाइरहेको छ। यस्तै क्रियाकलापहरू अब यसै गरेर चाहिँ हामीले ठाउँमा कार्यक्रमहरू गरेर तपाईँ लगानी गरिरहेका छौँ। लगानी गरिसकेपछि त्यहीबाट आमदानी उहाँहरूले लिन सक्नुहुन्छ। सिमसार क्षेत्रमा हेर्न आउने पर्यटकहरूले गर्दा आमदानी गर्न सक्नु भएको छ? अहिले तत्कालै आमदानीको स्रोत बनिसकेको छ? तत्काल आमदानीको स्रोत चाहिँ बनेको छैन। हामीले भोलिका दिनहरूमा त्यहाँ हामीले मोटर बोटहरू राखेर सानो 3-4वटा बोट राखेर यसलाई चाहिँ सञ्चालन गर्ने तयारीमै छौँ। काठ बाहेक अन्य आमदानीको स्रोत जुटाउन सकिन्छ भन्ने एउटा उदाहरणीय वनको रूपमा चाहिँ दुसेरी सामुदायिक वन बनेको छ। हामीले दुसेरी सामुदायिक वनले यसरी नै यो पर्यापर्यटनलाई अलिकति जोड दिएर यसरी आमदानी गर्न सकिन्छ। यसै गरेर चाहिँ यो पिकनिक स्पोटका कुराहरू भए यस्ता कार्यक्रमहरू अगाडि बढाइयो भने सामुदायिक वनहरूले हामीले मात्र नभइकन सबै सामुदायिक वनहरूले आमदानीको स्रोतहरू जुटाउन सक्नुहुन्छ। यो पिकनिक स्पोट सञ्चालन भएको चाहिँ कति भयो? पिकनिक स्पोट सञ्चालन भएको पनि 71 सालदेखि म जब सचिव थिएँ, सचिव हुँदादेखि सुरु गरेको कार्यक्रमहरू अब अहिले अध्यक्षको कार्यक्रम उस कार्यकालमा मैले सबै चाहिँ समाप्त गर्छु भन्ने चाहिँ मेरो आशा छ। कति आमदानी चाहिँ कति हुन्छ? आमदानी प्रति वर्ष
हाम्रो योभन्दा अगाडिको हेर्दा 32, 35, 40 हजार पिकनिक स्पोटबाट भएको छ र अब आउने वर्ष हामीले यो सिमसार क्षेत्रमा बोटिङ चलायौँ भने यहाँबाट पनि लाखौँ रुपियाँ चाहिँ आम्दानी हुने हाम्रो चाहिँ सोच छ। अन्य क्षेत्रका सामुदायिक वनको अवस्था हेर्दै गर्दा काठलाई मुख्य आम्दानीको स्रोत बनाउन सक्नु भएको छ। काठ नै मुख्य आम्दानीको स्रोत बनिरहेको छ। तर अन्य सामुदायिक वनहरू अवलोकन गर्न तपाईँहरू पनि पुग्नु भएको होला। अन्य सामुदायिक वनको अवस्था हेर्दा चाहिँ सिमसार क्षेत्र अथवा पर्यटकीय सम्भावना भएको ठाउँ थोरै छ र पनि उहाँहरूले व्यवस्थित तरिकाले गर्न सक्नु भएको छ। काठभन्दा बढी अन्य क्षेत्रबाट आम्दानीको स्रोत जुटाउन सक्नु भएको छ। वन क्षेत्रभित्र रहेका चराचुरुङ्गी जनावरहरू पानीको तालहरूमा पर्यटनलाई वृद्धि गराएर आम्दानीको स्रोत जुटाएर भोलि त्यही मुख्य आम्दानीको स्रोत बनाउन सक्ने सम्भावना चाहिँ कतिको छ र हामीले पहल कतिको गर्नुपर्छ र हामीप्रति त्यो जिम्मेवारी कतिको छ? पुरै आत्मनिर्भरै हुन चाहिँ सामुदायिक वनहरू सक्दैन। अब थोरै केही मात्रामा भयो भने वन पैदावार त बिक्री वितरण गर्नै पर्छ। यो त पहिलो प्रायोरिटी यो सामुदायिक वनको यो नै हो जुन उहाँले संरक्षण गर्नुभएको छ। त्यही बोट बिरुवा भोलि कसैले वैज्ञानिक वन व्यवस्थापन गरेर चाहिँ त्यसलाई चाहिँ कटान मिसन गर्नुभएको छ भने कसैले चाहिँ आफ्नो तरिकाले चाहिँ वनको निर्देशन अनुसार निर्देशिका अनुसार कार्यक्रम गर्नुभएको छ र सिमसार क्षेत्र पर्याप्त मात्रामा गराउने स्थिति चाहिँ वन क्षेत्रमा हुँदैन। त्यो कता कति मात्र हुन्छ। त्यस्तो मिलेको राम्रो खण्ड चाहिँ हाम्रो यो धुसेरी सामुदायिक वनको गणेश मन्दिर परिसरको मुनिपट्टि 100-200 मिटर भन्दा ठुलो क्षेत्र जुन खाल्टो परेको क्षेत्रलाई हामीले अहिले त्यसलाई व्यवस्थित गरेर सिमसारको रूपमा परिणत गर्दैछौँ। यसले भोलिको दिनमा यो सामुदायिक वनलाई पर्यावरण लगायत हरेक कुरामा अगाडि बढाउँछ भन्ने हाम्रो चाहिँ मान्यता छ। सामुदायिक वनहरूबाट गरिब विपन्न लक्षित कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्। धुसेरी सामुदायिक वनले चाहिँ कस्ता कार्यक्रम सञ्चालन गरेको छ? गरिब विपन्नहरूको लागि हामीले पहिलो प्रायोरिटी दिएका छौँ घुम्ती कोषमा हामीले अहिले यो वर्ष मात्र 30 देखि 35 लाख रुपियाँ हामीले लगानी गरिसक्यौँ, जसमा उहाँहरूले ब्युटी पार्लर लगायत अब च्याउ खेती, बाख्रा पालन र हरेक जुन व्यवसाय उहाँलाई गर्न मन लाग्छ त्यही व्यवसाय गरेर त्यो व्यवसायमा उहाँलाई जीविका पार्जनको लागि अगाडि बढोस् भन्ने हिसाबले हामीले लगानी गरिरहेका छौँ। र बेला बेलामा हामीले आफ्नो उपभोक्ताहरूलाई तालिम सिपमूलक तालिमहरू पनि दिइरहेका छौँ। जस्तो बोटे मुसियारहरूले उनीहरूको चाहिँ माछा मार्ने उनीहरूको चाहिँ बाउबाजे पाल्दैछन् माछा मार्ने जुन क्रियाकलाप थियो त्यसलाई छोडेर हामीले चाहिँ तालिम सिकर्मीको तालिम दिइसकेपछि उहाँहरूले अहिले चाहिँ काठको काम गरेर आत्मनिर्भर भइराख्नु भएको छ, आफ्नो परिवार पालिराख्नु भएको छ। तालिम कतिको प्रभावकारी भयो जस्तो लाग्छ? तालिम प्रभावकारी भएको छ। हाम्रो यस क्षेत्रमा चाहिँ च्याउ खेती गर्ने च्याउ खेती गरिराख्नु भएको छ, बाख्रा पालन गरिराख्नु भएको छ। अब त्यसै गरेर चाहिँ यो ब्युटी पार्लरमा हामीले तालिम दियो। ब्युटी पार्लरमा चाहिँ अहिलेको जेनेरेसनहरू चाहिँ ब्युटी पार्लरतर्फ चाहिँ आकर्षित भएको हुनाले त्यहाँ पनि काम गरिराख्नु भएको। सिकर्मीको तालिमहरू दियौँ, उहाँले चाहिँ काठका कामहरू गरेर चाहिँ आफू आत्मनिर्भर भइराख्नु भएको छ र हामीले दिएको तालिमहरू मलाई लाग्छ प्रभावकारी नै भएको छ। आफू स्वयं मात्रै सक्षम हुनु भएको छ कि उहाँले पनि अरूलाई सिकाउन सक्ने हुनुभएको? कसैले चाहिँ आफैले पेसा गरेर कर्मचारी काम गर्ने मान्छे समेत राखेर चाहिँ काम गरेको अवस्था छ र कतिपय ठाउँमा चाहिँ उहाँहरू स्वयं आफै मात्र गर्ने पनि अवस्था छ। भोलिका दिनमा कस्ता कार्यक्रम अथवा कस्ता योजनाहरू बनाउनु भएको छ? भोलिका दिनहरूमा अब यो पिँढीले भन्दा अब आउने नयाँ जेनेरेसनले अलिकति वन संरक्षण गर्नुहुन्छ भनेर हामीले चाहिँ वन तथा वन्यजन्तु युवा जागरण अभियान भनेर हामीले अहिलेका चाहिँ यङ जेनेरेसनका केटाकेटीहरूलाई चाहिँ वन सम्बन्धी तालिम र उहाँहरूले मार्फत वन संरक्षण गर्नुपर्छ भन्ने आधारभूत तालिमहरू दिएसँगै भोलिका दिनहरूमा अब उहाँहरू पनि वन संरक्षणमा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने हामी आशावादी छौँ। युवाहरूको सक्रियता चाहिँ कतिको पाउनुहुन्छ सामुदायिक वनहरूमा चाहिँ? अरूको हिसाबमा त के छ थाहा छैन, हाम्रो यहाँ चाहिँ युवाहरूको एकदम सक्रियता भएको पाउँछ। आउनुहुन्छ हरेक क्रियाकलापमा सहभागी हुन? सबै क्रियाकलापमा आउनुहुन्छ। उहाँहरूको महिनाको चाहिँ 5 गते उहाँहरू यहाँ बैठक पनि बस्नुहुन्छ। वन संरक्षण सम्बन्धी गाउँमा गएर चाहिँ अभियान पनि चलाउनु भएको छ हाम्रो सामुदायिक वनमा। युवाहरूको सक्रियतासँगै उपभोक्ताको सक्रियता, उपभोगको जागरण अथवा यहाँ आउँदै गर्दा हाम्रो लागि सामुदायिक वनले कस्ता कार्यक्रम सञ्चालन गरेको छ, कस्ता कार्यक्रमको हामीले माग गर्न सक्छौँ भनेर चासो देखाउने अथवा सामुदायिक वनमा आएर बुझ्ने कतिको पाउनु भएको छ? यो पहिला थिएन भने अहिले चाहिँ हाम्रो उपभोक्ता लगायतका सबै यहाँ भएका चाहिँ उहाँहरूले चाहिँ आएर
तालिम कस्तो छ कि छैन, तालिम गर्न पाउँदैनौँ भन्ने हिसाबले उहाँहरू यहाँ आएर चासो देखाइराख्नुहुन्छ। सामुदायिक वन सफल बन्नका लागि उपभोक्तासँग सहकार्य पनि हुनुपर्छ। यी बाहेक अन्य चुनौतीहरू पनि हुन्छन् होला नि, कस्ता चुनौतीहरू पार गर्नुपर्छ एउटा सामुदायिक वन? चुनौतीहरू त अब पार गर्नै पर्छ। अब यहाँ तस्करीका पनि सधैँ छैन भन्दा पनि एका दुई तस्करी जुन सामुदायिक वनमा पनि भइराख्दा रहेछन्। यो तस्करीको चुनौती केही मात्रामा चाहिँ गर्नुपर्छ भने अब र यहाँ कुरा गर्ने मान्छेको चाहिँ अब कमी चाहिँ कहीँ पनि हुँदैन। यो राम्रो काम गरे पनि अब बाहिर कुरा काट्ने मान्छेहरू र अब गर्दै नगरेका कामहरू पनि अब चाहिँ यस्तो गरे उस्तो गरे भन्ने मान्छेहरूको कमी चाहिँ हुँदैन। सामुदायिक वनहरूमा त्यो चुनौती चाहिँ रहिरहेको छ। त्यो सफल हुनका लागि त्योसँग पार गर्न सक्ने क्षमता पनि हुन सक्छ। क्षमता त हुनुपर्छ। अब उहाँहरूलाई चाहिँ बुझाउन सक्नु पर्यो। कतिपय कुराहरूमा उहाँहरूलाई चेतनामूलक कार्यक्रम पनि हामी दिन्छौँ। अब चेतनाको कार्यक्रमले गर्दा यो वर्ष हामी डढेलो मुक्त चाहिँ निषेधित क्षेत्र चाहिँ भनेर चाहिँ हामीले मुक्त भएर हामीले जिल्लाको पुरस्कार पनि हामीले डढेलो नलागेको भन्दै चाहिँ हामीले पायौँ। र अलिकति अहिले पहिलाको भन्दा उपभोक्ताहरू पनि अलिकति जागरुक, संरक्षणप्रति अलिकति उत्तरदायित्व भएको हुनाले मलाई लाग्छ मेरो वन मात्र होइन हरेक वनहरू सफल हुँदै जानु भएको छ। अब कार्यक्रम हाम्रो वनको हामी अन्त्यतिर पनि आइसकेका छौँ। के भन्न चाहनुहुन्छ अहिले विजय एफएम सुन्नुहुने सम्पूर्ण श्रोता उपभोक्तालाई चाहिँ के भन्न चाहनुहुन्छ? अब एउटा सामुदायिक वनको अध्यक्ष भएको नाताले वन संरक्षणमा लागौँ। अब वन नबचाए हामी पनि रहन सक्दैनौँ। वनलाई जति माया गर्छौँ हामीलाई वनले मात्र होइन वातावरणले पनि त्यति नै माया गर्छ भन्दै विजय एफएममा मलाई केही बोल्ने अवसर दिनुभएको म विजय एफएम परिवारलाई धन्यवाद दिँदै मेरो भनाइहरू यही अन्त गर्छु। हस्त धन्यवाद। सुन्दै हुनुहुन्थ्यो धुसेरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष लोकबहादुर कार्कीसँग गरिएको कुराकानी। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा केही सल्लाह सुझाव र जिज्ञासा भए हामीलाई कार्यक्रम हाम्रो वन सुने जितिन्छ विजय एफएम 101.6मा पत्राचार गर्न भने नभुल्नुहोला। साथै हामीलाई 078 50 14 03मा फोन गरेर जानकारी दिन सक्नुहुन्छ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ आफन्तलाई धेरै धेरै धन्यवाद छ र धन्यवाद प्रविधिका साथी हरि सुवेदीलाई पनि। अर्को श्रृङ्खलासम्मका लागि सरू चापागाई र प्रेम क्षेत्री छुटिन्छौं।